अब मृत्यु भइसकेर बाँच्ने यो संसारमा म मात्र होइन, अरू पनि धेरै छन्, तर औँलामा गर्न सकिनेछन्। अरबौँ जनसङ्ख्यामध्ये चाहिँ त्यो केही सीमित व्यक्तिहरूमा म एउटा भाग्यमानी भएँ, जो मरेर शरीरलाई चाहिँ त्यागेर पनि फेरि शरीरमा फर्किएर जीवित हुन सफल भएँ। रवि लामिछाने हामी सबैले रुचाएको व्यक्ति पनि हो, र हाम्रो चाहना त्यस्तो व्यक्तिले चाहिँ देशलाई हाकोस् भन्ने चाहना हो नि जनताको, आम जनताको। तर त्यो चाहना आफ्नो ठाउँमा छ, तर योगले पनि दिनुपर्छ साथ। र उहाँको थोरै व्यक्तिहरूमा म पर्छु, यो चाहिँ एउटा मेरो लागि धेरै खुसीको कुरा पनि हो। र यही पछि नै मैले ब्रह्मज्ञान पनि प्राप्त गर्न सफल भएँ। र जुन ब्रह्मज्ञान चाहिँ मेरो उद्देश्य चाहिँ ब्रह्मज्ञानलाई संसारभरि पुर्याउने मेरो उद्देश्य छ। माधव नेपाल, झलनाथ खनाल, प्रचण्डको चाहिँ तिनटैको सङ्गठा भएको कारणखेरि यिनीहरू एउटै समूह परे, यिनीहरूको विचार अहिले मिल्यो। सङ्गठा तिनटैको छ नि त, यिनीहरू एकतिर भए। अब उता राम्रो सिद्ध भएपछि यतापट्टि केपी शर्मा ओली अर्कोपट्टि भए, यिनीहरू विपरीत ध्रुव फेरि मानव जातिको लागि नै एउटा दुःखदपूर्ण घटना हो यो। यसले हाम्रो मानव जगतमा एक किसिमको त्रास, एउटा चिन्ता फैलाएको छ। र जुन घटना अहिले यसको प्रभाव चाहिँ इन्डियामा भइरहेको छ। आत्मविश्वास बढाउने चाहिँ 4 तरिका छन्। एउटा विचारबाट पनि बढाउन सकिन्छ, विचारबाट, एउटा खानपानबाट, एउटा चाहिँ। आदरणीय दर्शकबिन नमस्कार, म दीपक गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी। विशेष गरी आज पनि हामी विभिन्न विषयमा कुराकानी गर्दैछौँ र नेपालमा कोरोनाको सेकेन्ड वेभले एउटा नेपाललाई विच्छेद बनाउने अवस्था रहेको छ। यो सँगै अहिले अब 16 गतेदेखि चाहिँ नेपालमा लगभग 1 साताका लागि लकडाउन गरिने तयारी भइरहेको छ। र यो विशेष यो कोरोनाको प्रभाव नेपालमा किन बढिरहेको छ र त्यसै गरी चाहिँ नेपालमा पोलिटिकल अनस्टेबिलिटी पनि त्यत्तिकै बढिरहेको छ। त्यसै गरी हामी विविध विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हुनुहुन्छ ब्रह्मज्ञान सूत्रको माध्यमबाट वर्तमान भूत र भविष्य बताउने ब्रह्मज्ञानी व्यक्ति एमडी हेजनल हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर। नमस्कार, धन्यवाद। विशेष त यो कोरोनाको यो दोस्रो लहरले विच्छेद चाहिँ हाम्रो छिमेकी मुलुक भारत भइसकेको अवस्था छ। यसले गर्दा नेपालमा पनि ठुलै प्रभाव पर्ने सङ्केत देखिएको कारण नेपाल सरकारले को स्वास्थ्य मन्त्रालयले चाहिँ अब यही महिनाको चाहिँ 16 गतेदेखि अब लकडाउनको तयारी गरिसकेको छ। अब नेपालमा कोरोनाको प्रभावलाई चाहिँ एउटा ब्रह्मज्ञानको आधारमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यसलाई सरसर्ती हेर्दा यो अहिले जुन अवस्था भइरहेको छ एउटा भयावह अवस्था हो। एउटा सम्पूर्ण मानव जातिको लागि नै एउटा दुःखदपूर्ण घटना हो यो। यसले हाम्रो मानव जगतमा एक किसिमको त्रास, एउटा चिन्ता फैलाएको छ। र जुन घटना अहिले यसको प्रभाव चाहिँ इन्डियामा भइरहेको छ, हामी चाहिँ यो नेपाल इन्डियाको छिमेकी मुलुक भएको कारण र हाम्रो आउजाउ चाहिँ एकदम सरल भएको हुँदाखेरि यताको उताको यता चाहिँ एउटा हरेक कुराहरू चाहिँ चाँडै नै सर्ने त्यस्तो किसिमको अवस्था छ। त्यसले गर्दाखेरि हामी नेपालीहरूलाई चिन्ता बढेको छ र यो स्वाभाविक पनि हो। तर कति कुराहरू यस्ता हुन्छन् जुन बाहिर रूपमा देखिन्छ, त्यो भित्री रूपमा हुँदैन। सरसर्ती हेर्दाखेरि त्यहाँको प्रभाव नेपालमा धेरै पर्ला भन्ने किसिमको हामी समय चिन्ता पनि छ। त्यो स्वाभाविक हो। तर मैले चाहिँ जस्तो किसिमले हामीले चिन्ता गरिरहेको छौँ नि, एउटा मनमा भयावह एउटा किसिमको कल्पना भइरहेको छ, मन डराइरहेको छ, त्यस्तो डराउनु पर्ने चाहिँ मैले देखेको छुइनँ। यसका विविध कारणहरू छन्। भनेपछि अब विश्वमा हेर्ने हो भने चाहिँ 31 लाखको कोरोनाकै कारण मृत्यु भइसकेको छ। हजुर। र नेपालमा हेर्ने हो भने पनि लगभग 3000 को चाहिँ कोरोनाकै कारण मृत्यु भएको भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले बताइसकेको अवस्था छ। त्यो कारणले पनि नेपालमा पनि इन्फेक्टेड सङ्क्रमितको सङ्ख्या लगभग 3 लाखको हाराहारी भन्दा बढी भइसकेको छ। विश्वमा हेर्ने हो भने 14 करोड भन्दा बढी चाहिँ कोरोना सङ्क्रमित भइसकेको अवस्था छ। अब नेपालमा भयावह अवस्था नै हुन्छन् भन्छन्। त्यस्तो अवस्था होला त नेपालमा? के छ, भारतमा त अझै जलाउँदा पनि एउटा डरलाग्दो तरिकाले जलाइएको अवस्था छ। नेपालमा यो प्रभाव रोक्नलाई के पहल गर्नु पर्ला? तपाईँको ब्रह्मज्ञानको सूत्रले के भन्छ? अहिले जुन किसिमको भयावह स्थिति सिर्जना भएको छ र त्यो घटना, त्यो परिदृश्यले हामी सबैले चिन्ता तुल्याउनु स्वाभाविक हो। तर मैले आफ्नो ब्रह्मज्ञानको अनुभव, ज्ञानको जुन भित्री तहबाट हेर्दाखेरि अलिकति फरक पाउँछु।
होइन। जस्तै कुनै पनि रोग, जुनसुकै रोगको मान्छे लाग्यो भने पनि को मान्छे रोगसँग लड्न सक्छ, कोसँग लड्न क्षमता कम छ भन्ने कुरा चाहिँ त्यो पहिल्यै चाहिँ तय भएको हुन्छ। जस्तै तपाईँलाई बताउँछु, जुन मान्छेमा एउटा साहस छ, हिम्मत छ, त्यसले जस्तो सुकै सङ्कटलाई पनि जित्न सक्छ, लड्न सक्छ। तर कोही मान्छे चाहिँ अब भित्री रूपमा कमजोर छ भने सक्दैन। र यो प्रकृतिको हिसाबलाई हेर्दाखेरि हाम्रो नेपाल देश यस्तो ठाउँमा छ, अवस्थित छ, जुन देशका व्यक्तिहरूमा चाहिँ प्रकृतिले नै अलिकति बढी साहस दिएको छ। साहसको काम के भन्दाखेरि साहसले हामीलाई कुनै पनि रोगसँग, कुनै पनि किसिमको एउटा पीडा अवस्थामा त्यो लड्नको लागि चाहिँ हामीलाई एउटा बल, शक्ति दिन्छ। र त्यो चाहिँ भारतीय नागरिकहरूको अनुपातमा हामी नेपालीमा चाहिँ त्यो स्वतः रूपमा बढी छ। कसरी भन्नुहोस् त? भारत र नेपालमा त उही छ नि खानपिन त लगभग। होइन, हेर्दाखेरि उस्तो देखिन्छ खानपिन, तर कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई बताउँछु, एउटै बुवा आमाको सन्तान हेर्दाखेरि एउटै बुवामा जन्माएको हो नि त। तर कोही एकदमै कमजोर, कोही एकदम स्ट्रङ हुन्छ नि, होइन। त्यो विभिन्न यस्तै यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो ग्रह, यो प्रकृतिको विभिन्न असरहरू हामीमा पर्छ, किनकि हामी प्रकृतिको एउटा सानो अंश हौँ। त्यही कारणले यो प्रकृतिभित्रमा हामी परेको हुँदाखेरि त्यसको प्रभाव हामी सम्पूर्ण मानवमा पर्छ। र यो नेपाल यस्तो अवस्था, यस्तो स्थितिमा छ, जुन देशको जुन ठाउँ छ नि त्यसमा चाहिँ अलिकति केही शक्तिको प्रभाव छ। त्यो शक्तिको प्रभाव इन्डियाको पनि केही प्रान्तमा पर्छ, जस्तै केही भूभागमा पनि पर्छ इन्डियाको पनि। र हाम्रो नेपालको चाहिँ अझ बढी भूभाग पर्ने हुँदाखेरि विशेषतः नेपालीहरूमा जन्मजातै केही अलिकति बढी साहस, हिम्मत चाहिँ हामीले लिएर आएका छौँ जन्मजातै। र सबैमा एउटै हुँदैन, जस्तै तपाईँमा अलिकति फरक होला, ममा फरक होला, अलिकति गडबड हुन्छ। तर अनुपातमा हेर्दाखेरि चाहिँ हाम्रो भारतीयहरूभन्दा नेपालीहरूको जुन सिस्टम हुन्छ नि, शारीरिक सिस्टममा अलिकति साहस बढी छ। र कुनै पनि रोगसँग लड्नको लागि चाहिँ यो साहस ऊर्जाले धेरै काम गर्छ। त्यसले गर्दाखेरि कुनै पनि किसिमको रोग लागिहाले तापनि त्योसँग लड्ने क्षमता हामी नेपालीमा बढी छ, जसले गर्दाखेरि हामी नेपालले असरै गर्दैन भन्ने हुँदैन। तर यसको प्रभाव अलिकति अनुपातमा चाहिँ कम पर्ने हुँदाखेरि हामीले त्यस्तो चिन्ता गर्नुपर्ने अवस्थामा देखिरहेको छैन। ब्रह्मज्ञानीजी, तर नेपालमा चाहिँ भयावह अवस्था आउँछ भनेर चाहिँ स्वास्थ्य मन्त्रालय लगायत विज्ञहरूले भनिरहँदा यसलाई चाहिँ कसरी लिन सकिन्छ? अब उहाँहरूले चाहिँ बाहिर जुन किसिमको स्थिति परिस्थिति छ नि त्यसलाई उहाँले आकलन गरेर त्यसलाई उहाँहरूले चाहिँ आफ्नो ढङ्गबाट दृष्टिगत गरेर भन्नुभएको छ। तर सम्पूर्ण कुराहरू चाहिँ हामीले बाहिर जे देख्छौँ नि त्यस्तो हुँदैन। इक्जाम्पल दिन्छु तपाईँलाई, जस्तै हामीले चाहिँ के देख्छौँ भन्दाखेरि पृथ्वी जहाँको त्यहीँ छ, सूर्य मात्र के गर्छ, पृथ्वी घुमेको देखिन्छ, हेर्दा त देखिन्छ नि, तर सत्य त होइन नि त। र यसरी नै यो कोरोनाको जुन महामारी अहिले दोस्रो लहरले जुन किसिमको भयावह किसिमको परिस्थिति सृजना गरेको छ नि, त्यो हेर्दा त्यो लाग्नु स्वाभाविक हो। किनकि हामी मनुष्यले सोच्ने भनेको बाहिर जे देख्यो त्यसलाई मान्ने एउटा किसिमको हाम्रोमा छ, त्यस्तो किसिमको हाम्रो चाहिँ भनौँ न त्यस्तो किसिमको चाहिँ बानी छ, आदत छ। त्यसले गर्दाखेरि हामीलाई प्रभाव पर्नु स्वाभाविक हो। तर जुन किसिमले हुनुपर्ने त्यसको प्रभाव आन्तरिक रूपमा है त्यो चाहिँ यहाँ हुँदैन। किनभने हामी सम्पूर्ण नेपालीहरूमा अलिकति बढी शक्ति छ। त्यो कोरोना लागिहाले तापनि त्यसको प्रभाव कम पर्छ। र कुनै व्यक्तिहरू चाहिँ जसको चाहिँ भित्री सिस्टमै अत्यन्त कमजोर छन्, जो हेर्दा बाहिर चाहिँ बलिष्ठ देखे पनि भित्र आन्तरिक क्षमता हुन्छ नि मान्छेको, मनोदशा अत्यन्त कमजोर छ, डर चिन्ताग्रस्त छ, त्यस्तो व्यक्तिलाई असर गर्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो धेरै डराउनु पर्ने स्थिति होइन। तर म भन्छु होइन, हामी चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ व्यवस्था गर्ने पनि होइन। फेरि त्यो भन्दैमा हामीमा त्यो शक्ति छ भन्दैमा हामी चाहिँ निष्फिक्री जे पनि गर्ने होइन, अलिकति सचेत हुनैपर्छ। तर म के भन्छु भने नि, हाम्रो सिस्टमले कसरी काम गर्छ भन्दाखेरि यदि कुनै पनि मान्छे हेर्दा एकदमै हेल्दी छ तर मनमा डर चिन्ता भयो भने त्यसले आक्रान्त बनाउँछ। डर त यतिकै पनि हुने हो नि। तपाईँको चाहिँ भारतको जुन खालको चाहिँ फोटोहरू, दृश्यहरू यत्रतत्र इन्टरनेटमा भाइरल भइरहेका छन्, एउटा खुल्ला ठाउँमा चाहिँ एउटा आगो बाले जत्तिकै चाहिँ लास जलाइरहेका छन्। यसले त केही न केही त मानसिक रूपमा पनि त एउटा दबाब त्यसलाई नि नेपालीलाई पनि त्यसले
अलिकति पार्छ नै। जस्तै सम्पूर्ण नेपाललाई पार्दैन। जस्तै जसको आत्मबल बलियो छ, जसलाई चाहिँ मृत्युसँग डर छैन अथवा कसैलाई चाहिँ यो जेसुकै होस् भन्ने जुन भावना छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ के हुन्छ, पक्कै पनि डर कम हुन्छ। मृत्युसँग नडराउने मान्छे पनि हुन्छन् होइन। जसको चाहिँ मनभित्रबाट डर कम हुन्छ नि, त्यस्तो डर कम भएको मानिसलाई यो कोरोना लागिहाले पनि त्यसले मार्न सक्दैन। तर यो सेकेन्ड वेभले चाहिँ पहिलाको चाहिँ पहिलो लहर भन्दा यो दोस्रो लहरले चाहिँ मान्छेलाई अझै धेरै चाहिँ आक्रामक तरिकाले चाहिँ एट्याक गर्छन् भनेर चाहिँ विज्ञले भन्दै आएका छन्। त्यो उहाँले भनेको कुरामा आफ्नो ठाउँमा सही छ, गलत होइन। उहाँले जुन किसिमको घटना, जुन किसिमको परिस्थिति छ त्यसलाई मूल्याङ्कन गरेर उहाँले भन्नुभएको छ, त्यो गलत होइन। तपाईँ डराउनु मलाई त्यसमा कुनै डर पनि छैन। दोस्रो छैन। म चाहिँ के भन्छु भने नि, तपाईँ मापदण्ड त पालना गर्नुहुन्छ? म गर्छु होइन, म गर्छु, सचेत छु होइन। तर म के भन्छु भने नि, हामीमा यदि कोरोना लागिहाले पनि हामीसँग आत्मबल बलियो छ भने के हुन्छ, हामी तोसँग लड्न सक्छौँ। आत्मबल कसरी बलियो बनाउनु? म त्यसको उपाय एउटा कस्तो हुन्छ भन्दाखेरि स्वाभाविक रूपमै हामीसँग चाहिँ अलिकति आत्मबल बढी नै छ। यसको मतलब सबैसँग भन्ने हुँदैन। ओभरअल हामीले चाहिँ एउटा रूपमा चाहिँ हेर्ने हो भने हामी नेपालीहरूमा त्यो आत्मबल बढी छ। कुनै कुनै व्यक्तिहरू छन् जो अत्यन्तै कमजोर छन्, डरछेरुवा छन्, चिन्ताग्रस्त छन्, उनीहरूलाई चाहिँ कोरोना नलाग्दा पनि असर गर्छ। उनीहरूलाई कोरोना लागेको छैन तर पनि त्यसको भयले उनीहरूलाई भित्रभित्र खान्छ, त्यसले कमजोर बनाउँछ। त्यो चाहिँ डर चिन्ताको कारणले। र जोसँग एकदमै आत्मविश्वास छ उनीहरूलाई चाहिँ कोरोना लागिहाले पनि जित्न सक्दैन। र यसै हिसाबले पनि हामी नेपालीहरूलाई चाहिँ यसले ठुलो विनाश चाहिँ गर्दैन। जुन किसिमको हामीले अब जुन हल्ला सुनेका छौँ नि, जुन किसिमको खबरहरू सुनिन्छ, त्यसले हामीलाई कति मान्छेलाई चाहिँ हतोत्साही बनाएको छ, अझ डरमा डर थपिदिएको छ। तर समग्रमा भन्नुपर्दा यसले ठुलो असर गर्दैन। जस्तै पहिलो लहरमा पनि हामी नेपालीले सुरुमा धेरै डर पैदा गरेको थियौँ नि त, तर खास असर गरेन। पछि के भयो, नेपालीहरूमा आत्मबल अझ बढेर गयो नि त, खास के नहुँदो रहेछ भनेर। अहिले पनि यो घटनाले सुरुमा अलिकति कमजोर बनाए पनि अन्ततः नेपालीहरूमा त्यो ठुलो प्रभाव पार्दैन, जसले गर्दा अझ नेपालीहरूको आत्मविश्वास बढेर जानेछ। र अर्को कुरा, यो हाम्रो चाहिँ आत्मविश्वास बढाउने चाहिँ 4 तरिका छन्। एउटा विचारबाट पनि बढाउन सकिन्छ, विचारबाट, एउटा खानपानबाट, एउटा चाहिँ ऊर्जा जुन छ नि, जुन ठाउँमा अलिकति ऊर्जावान चिजहरू छन् अथवा ऊर्जावान व्यक्तिहरू छन् उनीहरूको प्रभावमा बाहिर ऊर्जाले नै प्रभाव पार्छ। जस्तै मानौँ एउटा अलिकति कमजोर मान्छे छ, त्यसलाई चाहिँ अलिक साहसी मान्छे सङ्गत पर्यो, के पनि हुन्न, सामान्य हो, के पनि हो भनेरि त्यसको प्रभावमा उसलाई पनि हिम्मत आउँछ नि त, के पनि हुन्न। त्यसले उसको जुन लेभल घटेको थियो नि बढाइदिन्छ। अनि अर्को कुरा खानपान। जस्तै खानपान भनेको जुन कुराले हाम्रो आत्मविश्वासलाई बढाउने काम गर्छ। जस्तै तपाईँलाई चाहिँ आइरन तत्त्व होइन, जस्तै तपाईँलाई चाहिँ शरीरलाई चाहिँ अलिकति हिट प्रदान गर्ने चिजहरू। जस्तै तपाईँको चाहिँ पिरो पदार्थ भनेको चाहिँ विभिन्न जस्तै अदुवा, मरिच, खुर्सानी छ नि, जहाँ चाहिँ पिरो हुन्छ नि, त्यो पिरोले के गर्छ भन्दाखेरि हिट पैदा गर्छ। जब हिट पैदा हुन्छ त्यसले हाम्रो कलेजोलाई हिट गर्छ। त्यो कलेजो जब हिट हुन्छ नि त्यसले हामीसँग चाहिँ एउटा आत्मविश्वास बढाउँछ। यसको मतलब डरलाई हटाइदिन्छ। अर्को इक्जाम्पल, तपाईँलाई कुनै मान्छे डरायो भने नि कलेजोलाई तताउनु पर्छ। तताउने विभिन्न कारण छन्। कसैले चोट खाएर तताउला, कसैले चाहिँ रक्सी खाएर तताउला, कसैले छाती पिटेर। अब म चोट रक्सी खानु भन्दिनँ, तर थोरै खायो भने एकदमै राम्रो गर्छ। यसले अलिकति खायो भने यसले के गर्छ, शरीरलाई हल्का गरम गर्छ, त्यसले हामीलाई हिम्मत दिन्छ। तपाईँ पनि खानुहुन्छ? म रक्सी खान्न, तर रक्सी खानुहुन्न भन्दिनँ। औषधि हो, थोरै खायो भने फेरि रक्सी एकदम औषधि हो, थोरै खायो भने यसले हाम्रो ब्रेनलाई पनि एक्टिभ गर्छ, शरीरमा पनि ऊर्जा दिन्छ, तर थोरै खानु पर्यो। जस्तै तत्काल डर हराउनु पर्छ। अलिकति चोट, जस्तै डर ढुकढुक भयो, चोटले के गर्छ, फोक्सोलाई अलिकति गरम गर्छ नि, त्यो गरममा त कलेजो गरम भयो नि, क्यान्सर लाग्छ होइन, क्यान्सर लाग्ने कुरा होइन। जस्तै तपाईँको चाहिँ कहिलेकाहीँ खाँदा फरक परेन नि त, त्यसलाई नसाको रूपमा होइन कि डर पैदा भयो भने चोटले अलिकति एकछिनलाई हिट गर नि त, डर भगाउनलाई काम गर्यो, एकदम डराइयो भने। र अर्को सरल उपाय छ, जहाँ चोट जानु कि परेन, के गर्ने भन्दाखेरि यो छातीलाई चाहिँ पिट्ने, यसरी पिट्दाखेरि यो हिट पैदा हुन्छ। त्यो हिट पैदा भएपछि के हुन्छ, कलेजोमा अलिकति तापमान बढ्छ। यो विज्ञान हो, यो कतिलाई थाहा छैन। हाम्रो कलेजो चिसो भयो भने के हुन्छ, डर पैदा हुन्छ। डरायो भने पनि कलेजो चिसो हुन्छ, र कलेजो चिसो भए पनि डर पैदा हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, कलेजोलाई गरम गर्ने उपाय अपनाउनु पर्यो।
एउटा खानपान त्यस्तै किसिमको हुन सकिन्छ अथवा एक्सर्साइजबाट यो के भयो यसले हिट पैदा गर्यो एउटा यसको लागि कुनै खानपान परेन हैन। अब खानपानमा तपाईँले अलिकति पिरोजन्य पदार्थ खाने हैन। अनि अर्को चाहिँ फिल गर्ने म चाहिँ एकदमै स्ट्रङ छु भन्ने फिल गर्न सक्यो भने यसले के गर्छ हाम्रो शरीरको चाहिँ सेलहरूलाई यसले बलियो बनाउँछ। जब सेल बलियो हुन्छ यसले चाहिँ कुनै पनि जीवाणु कीटाणु रोगसँग लड्ने क्षमता राख्दछ। जब हाम्रो सेल चाहिँ कमजोर हुन्छ नि तब कुनै पनि जीवाणु कीटाणुले हुन्छ नि त्यसले हामीलाई जित्ने हो। तर हाम्रो सेल स्ट्रङ भने त्यसलाई परास्त गर्छ। त्यसलाई परास्त गर्नु भनेको त्यो प्रभावबाट हामी विजयी हुनु हो। र हामीसँग सरल उपायहरू छन्। एउटा भयो आत्मबल बढाउने तरिकाहरू भनेको जो बलिया छन् जसको आत्मविश्वास सङ्गत गर्ने एउटा त्यस्तै किसिमको आत्मबल बढाउने अथवा हिट पैदा गर्ने चिजको सेवन गर्ने हैन। अर्को चाहिँ मानसिक रूपमा चाहिँ म स्ट्रङ छु मलाई म चाहिँ के हुन्न म एकदमै हेल्दी छु भनेर मानसिक रूपमा के गर्नु पर्यो जप्नु पर्यो। फेरि यो मानसिक चाहिँ एकचोटि जपेर हुँदैन यसलाई चाहिँ रिपिट गर्नु पर्यो के म चाहिँ एकदमै स्ट्रङ छु भन्दैमा स्ट्रङ भइहाल्दैन। त्यसलाई चाहिँ बारम्बार गर्नु पर्यो म स्ट्रङ छु भनेर फिल गर्ने हामीले अभ्यास गर्नु पर्यो। यसले पनि हामीमा त्यो भित्रैबाट चाहिँ यसले शक्ति बढाउँछ हैन। त्यो शक्ति बढ्दाखेरि कुनै कारणवश कहीँबाट कसैबाट चाहिँ हामीमा चाहिँ इन्फेक्सन भएको भने पनि त्योसँग हामी लड्न सक्छौँ। र स्वभावतः हामी नेपालीहरूमा अलिकति लड्ने क्षमता चाहिँ हाम्रो प्रकृतिले दिएको छ। त्यसले गर्दा पनि कम असर पर्ने भयो र अझ हामीले उपाय अपनायौँ भने चाहिँ अझ बढी हामी सुरक्षित हुन्छौँ। पक्कै पनि अब यो कोरोनाको सेकेन्ड वेभबाट आम जनता चाहिँ अलिकता सचेत हुने पर्छ एउटा अवस्था देखिएको छ। सँगसँगै चाहिँ त्यसका उपायहरू हामीले अपनाउनुपर्छ। एउटा सचेत हुने, अर्को चाहिँ त्यसको प्रभावबाट हामीले चाहिँ लागिहालेमा के गर्ने त हैन। लागिहाल्यो पनि हेर्नु पर्ने हामीले एउटा नलाग्नु दिने एउटा उपाय हो। लागिहालेमा चाहिँ कसरी बच्ने त त्यसलाई कसरी परास्त गर्ने त्यो उपाय चाहिँ हामीले अपनाउनुपर्छ। म त्यसको बारे बताइसकेको छु भर्खरै। पक्कै पनि यसबाट हामीले सचेत हुनुपर्ने अवस्था रहेको छ र सरकारले पनि एउटा मापदण्ड चाहिँ लागू गरिएको छ काठमाडौँ सिडिओ कार्यालयबाट। त्यसलाई फलो गरिदिनु हुनेछ आम जनताहरूले र हाम्रै लागि चाहिँ त्यो हो भनेर पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने हामीले एकदमै विश्वास गरेका छौँ। र यो सँगै चाहिँ दोस्रो चाहिँ खण्डमा चाहिँ हामी विशेष गरी पोलिटिकल अनस्टेबिलिटी निकै समयदेखि देखिएको छ। लगभग पुस महिनादेखि नै सांसद नचलेको अवस्था छ। यसले गर्दा अब नेपालमा एमसिसी लगायत घातक सम्झौताहरू पनि एउटा यो देखा पर्ने छ। त्यता पनि हामी धेरै जाँदैनौँ, त्यो विषयमा आम जनताले बुझिहाल्नुहुन्छ। हामी अलिकता यो पोलिटिकल्ली चाहिँ नेपालमा अनस्टेबिलिटी गराउने तत्त्व चाहिँ को छन् त त्यस्तो एउटा ब्रह्मज्ञानको आधारमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा पनि विभिन्न टिका टिप्पणी हुने गर्छन् बेला बखतमा। यो विषयलाई समग्रमा के भन्नुहुन्छ सर्टकटमा? यो जति पनि घटना भइरहेछ नि राजनीतिक क्षेत्रमा हामीले बाहिर हेर्दा जे देख्छौँ नि मैले त्यसलाई बाहिर रूपमा होइन कि त्यसको भित्री तहबाट हेर्ने गर्छु। भित्री तह भनेको चाहिँ यही प्रकृतिको कुरा आउँछ। यो ब्रह्म ज्ञान भनेको यो प्रकृतिको ज्ञान हो। जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु। तपाईँलाई चाहिँ मानौँ एउटा कुनै पनि राम्रो मनपर्ने चिज खान पायो भने तपाईँ के हुन्छ? मनमा आनन्द प्रफुल्ल हुन्छ हो। तर झुकेर तपाईँले कसरी नमिठो चिज खुवाइदियो भने तपाईँको के हुन्छ? मुड बिग्रिन्छ। जब मुड बिग्रिन्छ के हुन्छ? तपाईँको थिङ्किङ नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ? तपाईँ क्रियाकलाप कस्तो हुन्छ भन्नुहोस् त? तपाईँको मुड बिग्रिएपछि तपाईँको क्रियाकलाप कस्तो हुन्छ? मुड खुसी हुँदा कस्तो हुन्छ? फरक हुन्छ नि हो। अहिले हाम्रो यो राजनीतिक क्षेत्रमा जो हुनुहुन्छ अलिकति प्रधान नेताहरू, जो अलिकति नेपालका वरिष्ठ नेताहरू भनौँ, उहाँहरूको ग्रह जुन छ नि ग्रहलाई मैले हेरेको छु। त्यो ग्रह कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो शरीर मात्र देख्छौँ यसमा। हाम्रो अर्को चाहिँ एउटा इनर्जी बडी भन्ने हुन्छ। त्यो इनर्जी बडीको प्रभाव चाहिँ त्यो इनर्जी बडीमा चाहिँ हाम्रो ग्रहहरू हुन्छ नि, यो ग्रहहरूको चाहिँ प्रभाव पर्छ। अब हाम्रो चाहिँ जन्मकुण्डली भन्छौँ भने जन्मकुण्डलीमा के हुन्छ भन्दाखेरि एउटा टाइमिङ साइकल चक्र हुन्छ। जस्तै तपाईँको चाहिँ वर्षमा जस्तै गर्मी महिना छ अहिले, वर्षा होइन, त्यसले गर्दाखेरि शरद चाहिँ हिउँद यसरी आउँछ नि, यो परिक्रमा घुम्छ नि। यसरी हाम्रो हरेक व्यक्तिमा साइकल हुन्छ। त्यो साइकलमा के हुन्छ भन्दाखेरि त्यो सबैको लाइफमा आउँछ।
त्यो जुन साइकल छ नि जस्तै तपाईँको चाहिँ कहिले अघि कहिले पछि आउने कसैको साइकल सबैको हुन्छ र अहिलेको साइकलमा के छ भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको चाहिँ समय एकदम राम्रो छ। उहाँको सिधा चलेको छ र शनि चाहिँ को महादशा छ। शनिले गर्ने भनेको चाहिँ शनि भनेको चाहिँ फल दिने ग्रह। शनिले नेगेटिभ पोजिटिभ दुईटै फल दिन्छ र अहिले चाहिँ सिद्धा भनेको सुख पाउने योग हो भन्दाखेरि एउटा नेगेटिभ पोजिटिभ फल दिने पनि भयो, सुख पाउने भन्दाखेरि केपी शर्मा ओलीको लाइफमा सुख त हुने नै भयो र पोजिटिभ फल नेगेटिभ फल दुईटै हुने भयो। समग्रमा चाहिँ के भयो भन्दाखेरि पोजिटिभ बढी हुने भयो। उहाँको समय चाहिँ उहाँको बलवान छ एकदमै। उहाँको चाहिँ नेगेटिभ पनि हुन्छ किन शनि भएपछि नेगेटिभ पोजिटिभ हुने भयो। तर यता चाहिँ सिद्धा छ। सिद्धा भनेको चाहिँ उहाँको सुख पाउने योग, सुख सुविधा भोग गर्ने समय छ अहिले होइन। त्यसले गर्दाखेरि उहाँको चाहिँ पोजिटिभ पछि धेरै भयो। र अर्को हाम्रा वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल अनि प्रचण्ड उहाँहरूको चाहिँ समय खराब छ। उहाँहरूको चाहिँ सङ्कटा छ। अब सङ्कटाको योग आउँदाखेरि के हुन्छ भन्दाखेरि विभिन्न किसिमको सङ्कट दुःख शास्ति भोग्नुपर्ने होइन। विभिन्न किसिमको चाहिँ मान्छेहरूसँग लफडा हुने होइन, विवाद हुने, विभिन्न किसिमको चाहिँ एउटा दूरी पैदा हुने, नजिककासँग टाढिने, टाढाकोसँग नजिकिने। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँको साथीले तपाईँलाई चाहिँ नराम्रो व्यवहार गर्यो, तपाईँ चित्त दुख्यो भने तपाईँ साथीको जानुहुन्न कि अब अर्को नयाँ साथी बनाउनुहुन्छ नि, मतलब नयाँ साथीको भेट भयो भने जस्तै सङ्कटा लागेपछि मान्छेहरू नजिकको सङ्गतबाट बक्कदिक्क भए हुन्छन् अनि परकोसँग मान्छे जोडिन्छन्। एउटा नयाँ किसिमको साथी मित्र बन्छ र पुरानाहरूसँग सम्बन्ध बिग्रिन्छ। र अहिले उहाँहरू चाहिँ माधव नेपाल, झलनाथ खनाल, प्रचण्डको चाहिँ तिनटैको सङ्कटा भएको कारणखेरि यिनीहरू एउटै समूह परे। यिनीहरूको विचार अहिले मिल्यो। सङ्कटा तिनटैको छ नि त, यिनीहरू एकतिर भए। अब उता राम्रो सिद्ध भएपछि यतापट्टि केपी शर्मा ओली अर्कोपट्टि भए। यिनीहरू विपरीत ध्रुव फेरि एउटा सुख पाउने एउटा दुःख पाउने। सुख र दुःख त एउटै होइन, विपरीत हो नि त, रात र दिन भने जस्तै। जहाँ दिन छ त्यहाँ रात हुँदैन भने जस्तै सुख पाउने केपी शर्मा ओलीको होइन, अब दुःख पाउने चाहिँ यी तिनवटा प्रधान नेताहरूको छन्। यिनीहरू सँगसँगै छन् वैचारिक रूपमा होइन। यिनीहरू केपी एकतिर छन् तर शक्तिशाली कसको भन्दाखेरि केपी शर्मा ओलीको। त्यसो भने एमाले टुक्रिन्छ अबको दिन होइन। म टुक्रिने भन्दा पनि के भन्छु भने नि अब यस्तो छ, माधव कुमार नेपाल र झलनाथ खनालको पनि सङ्कटा धेरै लामो छैन। अब त्यो सङ्कटा सक्ने बित्तिकै उहाँहरूको फेरि विचार बदलिन्छ फेरि, बुझ्नुभयो होइन। जस्तै तपाईँको एउटा रिस उठेको बेलामा मान्छेको सोच अर्कै हुन्छ नि, रिस शान्त भयो सोच बदलिन्छ नि त। अहिले उहाँ सङ्कटाको प्रभावमा हुनुहुन्छ। सङ्कटाको प्रभाव पर्दाखेरि त्यस्तै किसिमको विचारहरू आउँछ। त्यो सङ्कटाले एक चाहिँ कसरी हुन्छ, त्यो व्यक्तिलाई है जसलाई सङ्कट लाग्यो उसलाई त्यो ग्रहले चाहिँ दुःख दिन खोज्छ के। त्यो दुःख दिनको लागि उसले त्यस्तै किसिमको विचार सोच पैदा गराइन्छ र मान्छे त्यही विचारले चल्ने हो नि त होइन। अहिले उहाँहरूको चाहिँ सङ्कटाको प्रभाव हुँदाखेरि त्यस्तै किसिमको नेगेटिभ विचार आउने, नेगेटिभ कार्य गर्न मन लाग्ने होइन, रामलाई पनि गलत देख्ने त्यस्तो भइरहेको छ नि। तर चाँडै नै माधव नेपाल र झलनाथ चाहिँ सङ्कटा पनि सकिँदैछ, समाप्त हुँदैछ। त्यसपछि उहाँहरूको विचार फेरि के हुन्छ, केपी ओलीतिर ढल्किन्छ। किन केपी ओलीको के छ, सिधा भयो, उहाँको पनि अब नेगेटिभ सकेपछि त पोजिटिभतिर आउने हो नि त। त्यसलाई टुक्रिन्छै भन्नु मिल्दैन, तर उहाँहरूको चाहिँ पोजिटिभतिर ढल्किनुहुन्छ। त्यसो भने पुनर्मिलन सम्भव छ, त्यो सम्भावना छ, तर केही समयपछि पक्कै पनि। उहाँहरूलाई शुभकामना दिउँ, योभन्दा अरू केही गर्न नसक्छ। उहाँहरू चाँडै मिलेर देश अगाडि बढाउनुहोस्, यही हामी चाहन्छौँ, यही प्रार्थना गरौँ हामी चाहिँ। कोरोनाको चाहिँ यो लहरलाई चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ गरिदियोस्। हामी यहाँ छौँ भनेर चाहिँ हामीले अर्कोचोटि चाहिँ देख्न नपरोस्, हामी यो कामना गर्छौँ। आम दर्शकले पनि सम्भवतः त्यही कामना गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र विशेष गरी तेस्रो खण्डमा चाहिँ हामी सबैजनाको दर्शक बिन्दाको चाहिँ एउटा मनमुटुमा बस्न सफल एकजना सेलिब्रिटी पत्रकार रवि लामिछानेको तपाईँ शुभचिन्तक पनि हुनुहुन्छ। उहाँले अब वैशाखबाट चाहिँ नयाँ टेलिभिजन ग्यालेक्सी 4K चाहिँ आम दर्शक बिन्दामा चाहिँ एउटा प्रसारण गर्ने भनेर चाहिँ भनिएको छ। अब रवि लामिछानेको विषयमा पनि तपाईँले धेरै समयमा बोल्दै आउनु भएको छ। रवि लामिछाने चाहिँ एउटा नेपालमा चाहिँ एउटा राम्रो नेता बन्न सक्छ, राम्रो प्रधानमन्त्री बन्न सक्छ भनेर धेरैजनाले टीका टिप्पणी पनि गरेका छन्। रवि लामिछानेको चाहिँ तपाईँको ब्रह्मज्ञानले चाहिँ कस्तो चाहिँ भविष्य देख्नुहुन्छ? व्यक्तिगत रूपमा म पहिला भन्छु, व्यक्तिगत रूपमा उहाँ मान्छे एउटा असल इमान्दार हुनुहुन्छ र उहाँ जस्तो मान्छे नेपाललाई चाहिन्छ होइन।
अब मैले चाहिँ उहाँ व्यक्तिगत रूपमा त्यस्तो मान्छे हुनुपर्छ भने म पनि मान्यता राख्छु र उहाँ जस्तो मान्छे चाहिँ आउनुपर्छ भन्ने सोच मेरो पनि हो। तर अब जन्मकुण्डलीले पनि फरक पर्छ नि त मान्छेको जीवनमा त। प्रधानमन्त्री हुन सक्ने अब संकेत मैले हो, उहाँको रवि चाहिँ लामिछाने। मैले कुण्डली एउटा बनाएर हेरेको छु। त्यो कुण्डली अनुसार के देखिन्छ भन्दाखेरि अलिकति हामीले देश जनताले उहाँलाई मन पराएर उहाँको जुन सुकर्म छन् असल कर्महरू छन् उहाँको योगदानलाई हेरेर उहाँ जस्तो मान्छे चाहिँ यो राजनीतिमा आउनु प्रवेश गर्नुपर्छ र देशको प्रधानमन्त्री बनेर देशलाई कायापलट गर्नुपर्छ भन्ने सोच राख्नु स्वाभाविक हो, त्यो राम्रो कुरा हो। तर सबै कुरा हामीले चाहँदैमा त हुँदैन होइन। चाहना राख्ने एउटा कुरो वास्तविकता अर्को हुन्छ नि त। र उहाँको जन्म कुण्डली अनुसार उहाँको चाहिँ राजनीतिमा त्यस्तो बलियो योग छैन र उहाँ प्रधानमन्त्री बन्न सक्ने योग देखिँदैन, प्रबल छैन, कमजोर छ। असम्भव भन्न मिल्दैन होइन, असम्भव भन्न मिल्दैन होइन, तर सम्भावना अत्यन्तै कम छ होइन। किनकि उहाँको जन्म कुण्डली अनुसार चाहिँ के छ भन्दाखेरि उहाँ बुधबार जन्मेको मान्छे। कसको चाहिँ भनिदिनुहोस् त नामै लिएर। रवि लामिछाने होइन। रवि लामिछाने हामी सबैले रुचाएको व्यक्ति पनि हो र हाम्रो चाहना त्यस्तो व्यक्तिले चाहिँ देशलाई हाकोस् भन्ने चाहना हो नि जनताको, आम जनताको। तर त्यो चाहना आफ्नो ठाउँमा छ, तर योगले पनि दिनुपर्छ साथ। र उहाँको ग्रह कुण्डली अनुसार त्यो योग देखिएको छैन। उहाँको के छ भन्दाखेरि उहाँ बुधबार जन्मिने मान्छे चाहिँ के हुन्छ, बढी सच्चा बोल्ने हुन्छ, झुट कम बोल्ने, सच्चा बढी, मनमा जे छ त्यही, रिस भए पनि रिस देखाउने, खुसी भए खुसी देखाउने होइन, जोस भए जोस देखाउने, पीडा भए पीडा देखाउने। त्यो चाहिँ बुधबार जन्मिने हरेक व्यक्ति उहाँ मात्रै हरेक व्यक्ति हुन्छ र त्यसमध्ये उहाँ पनि एकजना हुनुहुन्छ र उहाँ सत्यवादी हुनुहुन्छ, उहाँ झुट कम बोल्नुहुन्छ, सत्य कुरा हो। तर उहाँको युग अनुसार प्रधानमन्त्री बन्ने त्यस्तो युग अत्यन्तै कमजोर छ र हामीले प्रधानमन्त्री उहाँलाई बन्नुहोस् भन्दा पनि हामीले चाहिँ उहाँलाई जुन पेसामा उहाँ दखल हुनुहुन्छ, जुन पेसामा उहाँ चाहिँ एकदम हुनर हुन्छ नि, त्यही पेसाको मार्फत नै देश र जनतालाई टेवा पुर्याउनु भने त्यो अझ राम्रो हुन्छ होइन। अनि अरू कुरा, अहिलेको वर्तमान समयमा चाहिँ उहाँको चाहिँ योग राम्रो छैन। उहाँको विगत 1-2 वर्षबाट उहाँको सङ्कटा आरम्भ भएको छ। यो सङ्कटा दशा चाहिँ जम्मा 8 वर्षको हुन्छ। 1-2 वर्ष त कटिसक्यो। उहाँले यो सङ्कटामा चाहिँ विभिन्न किसिमको चाहिँ झेल्नुपर्ने हुन्छ, कष्ट दुःख कहाँ आउँछ। अझै पनि 6 वर्ष बाँकी छ नि उहाँको लगभग होइन। 2 वर्ष मात्रै कट्यो, उहाँको चाहिँ विभिन्न किसिमको काण्ड पनि भए, यो सबैलाई थाहा भएको कुरा हो नि त। र अझै पनि उहाँको समय त पुरै डल्लै बाँकी छ, 6 वर्ष बाँकी छ। र अहिले उहाँले नयाँ टेलिभिजन जुन ग्यालेक्सी 4 सञ्चालनमा ल्याउनु भएको छ नि, यो झट्ट सुन्दा राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। तर उहाँको योग अनुसार चाहिँ विभिन्न किसिमको सङ्कटा झेल्नु पर्दाखेरि उहाँले जुन किसिमको सोच लिएर अगाडि बढ्नुभएको छ नि, त्यसमा समस्याहरू आउँछन्, विभिन्न किसिमका समस्याहरू आउँछन्। र उहाँले चाहे जस्तो काम उहाँले गर्न सक्नुहुन्न, चाहेर पनि गर्न सक्नुहुन्न। किनकि त्यो ग्रहले हामीले के गर्छ, त्यो कसरी हुन्छ, दुःख दिने, अप्ठ्यारोमा पार्ने काम गराउँछ नि त। त्यसले गर्दाखेरि उहाँले जुन किसिमको उद्देश्य लिनुभएको छ, जुन लक्ष्य छ उहाँको एकदम राम्रो हो, तर ग्रहले साथ दिँदैन। तर नदिँदाखेरि उहाँको जुन यो टेलिभिजन कम्पनीलाई चाहिँ भने जस्तो रूपमा गति दिन अत्यन्तै कठिन हुन्छ। उहाँले अझै विभिन्न किसिमको समस्या झेल्नै पर्ने, अझै पर्छ, उहाँले झेल्नै पर्छ। यो चाहिँ हामीले चाहिँ मसँग पावर छ भनेर हुँदैन। किनभने नि हामीसँग जति पावर छ नि, यो प्रकृति अगाडि हाम्रो पावर के हो, अत्यन्तै कम हो, न्यून हो नि त। किन मैले यत्रो पावरलाई परास्त गर्छु भन्न सकिँदैन। मात्र हामीले केही अलिकति फरक ल्याउन सक्छौँ। जस्तै ठुलो समस्यालाई उपायबाट अलिकति कम समस्यामा ल्याउन सक्छौँ। समस्या आउँछ, त्यो समस्यालाई हामीले चाहिँ न्यूनीकरण चाहिँ गर्न सक्छौँ, समस्याबाट पार पाउन सकिँदैन। एमडी हेर्नु सर, हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ र विशेष गरी तपाईँलाई चाहिँ एउटा यो सांसारिक संसार छोडेर चाहिँ एउटा भनौँ न एउटा स्वर्गमा चाहिँ तपाईँ गइसकेको भनेर भनिन्छ। सिधा भाषामा चाहिँ यो भनौँ, तपाईँ मृत्यु भएर चाहिँ फेरि चाहिँ हजुर जीवित भएको व्यक्ति भनेर पनि भनिन्छ। हजुर हजुर, त्यो चाहिँ अलिकति प्रस्ताउनु पऱ्यो। तपाईँले मृत्यु भएर चाहिँ तपाईँ कसरी बाँच्नुभयो, के थियो त्यो चाहिँ खास, त्यसले चाहिँ ठुलो महत्त्व राख्दछ भनेर पनि भनिरहेका छन्। हजुर, अब मृत्यु भइसकेर बाँच्ने यो संसारमा म मात्र होइन, अरू पनि धेरै छन्, तर औँलामा गर्न सकिने छन् होइन, औँलामा गर्न सकिन्छन्। म मात्र होइन, यो संसारमा खोज्ने भने मरेर फेरि फर्केका अरू पनि व्यक्तिहरू छन्, हामी भेट्न सक्छौँ।
तीमध्ये यो अरबौँ जनसङ्ख्यामध्ये चाहिँ त्यो केही सीमित व्यक्तिहरूमा म एउटा भाग्यमानी भएँ जो मरेर शरीरलाई चाहिँ त्यागेर पनि फेरि शरीरमा फर्किएर जीवित हुन सफल भएँ। त्यो अत्यन्तै थोरै व्यक्तिहरूमा म पर्छु। यो चाहिँ एउटा मेरो लागि धेरै खुसीको कुरा पनि हो र यही पछि नै मैले ब्रह्मज्ञान पनि प्राप्त गर्न सफल भएँ र जुन ब्रह्मज्ञान चाहिँ मेरो उद्देश्य चाहिँ ब्रह्मज्ञानलाई संसारभरि पुर्याउने मेरो उद्देश्य छ। त्यो कहाँसम्म पुग्छ त्यो भविष्य ग्रहमा छ, तर मेरो उद्देश्य चाहिँ त्यही छ र म चाहन्छु कि जुन मैले ज्ञान हासिल गरेको छु त्यो चाहिँ पूर्ण रूपमा वैज्ञानिक छ, यसमा विज्ञान हो, यसमा पूर्ण विज्ञान हो। त्यो विज्ञानको कुरालाई चाहिँ सम्पूर्ण यो आम यो मानव जातिमा पुर्याउन चाहन्छु, जो चाहिँ हाम्रो मानव जातिको हितकारी छ। तपाईँले यो ब्रह्मज्ञानको सूत्र चाहिँ अन्य व्यक्तिलाई पनि तपाईँले क्लास दिँदै हुनुहुन्छ? हजुर यहीँबाट हजुर अब जो इच्छुक हुनुहुन्छ नि उहाँले कति अब कोही अनलाइनबाट पनि जस्तै विदेशमा बस्नुभएका मान्छेहरूलाई त सम्भव छैन नि प्रत्यक्ष भेट्नलाई, उहाँले अनलाइनबाट पनि क्लास लिनुहुन्छ। जो इच्छुक हुनुहुन्छ यही आएर पनि लिनुहुन्छ। अहिले त केही व्यक्तिहरू छन्, तर म पछि यसलाई अझ बृहत रूपमा लान्छु होइन। मेरो उद्देश्य त्यो छ नि त। मेरो उद्देश्य त के छ भन्दाखेरि दुई चारजना होइन के, यो ज्ञान चाहिँ विश्वभरि पुनै पर्छ। किनभने अहिले हाम्रो विभिन्न किसिमको भ्रमित ज्ञानहरू छ नि त। हामी चाहिँ के छ भने कति कुरा भ्रमित छौँ, त्यो भ्रम चिर्नको लागि पनि यो ज्ञान चाहिँ संसारसम्म पुर्याउन आवश्यक छ। हुन्छ एमडी हेर्न सर, यो महत्त्वपूर्ण समय र तपाईँको चाहिँ एकदमै साङ्गर्भिक चाहिँ तपाईँको बाणीहरू आम दर्शक सामु पुर्याइदिनु भयो। आम दर्शकले यो आजको कार्यक्रमबाट पनि केही न केही शिक्षा, केही न केही जानकारी र केही न केही चाहिँ एउटा पाठ सिक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र आम दर्शकहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूलाई आजको यो श्रृङ्खला के कस्तो लाग्यो कृपया तपाईँहरूले जस्तो लाग्यो त्यस्तै तपाईँले आफ्नो मनमा लागेको विचार चाहिँ हाम्रो यो च्यानलको चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँले ब्रह्मज्ञानी एमडी हेजनलसँग केही कुराकानी गर्न चाहनुभयो भने पनि सम्भवतः उहाँको चाहिँ फेसबुक एमडी हेजनल नै होला होइन। एमडी हेजनलमा गएर तपाईँले चाहिँ फेसबुक पेजमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दै म पनि यो आजको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। एमडी हेजनल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँलाई पनि मेरा केही ज्ञानहरू विचारहरू तपाईँको यो च्यानल मार्फत गोर्खा लाइभ मार्फत आफ्ना विचारहरू पोख्ने जुन सेयर गर्ने अवसर दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यस्तो ज्ञान भनेको संसार पुग्नै पर्छ र यहाँको यो सहयोग पनि हो। किनकि कुनै पनि राम्रो कुरा कहीँ पुर्याउनुको लागि तपाईँको यो जुन तपाईँले एउटा माध्यम बन्नुभएको छ नि, यो एउटा ठुलो कुरा हो र तपाईँ जस्तो व्यक्तिहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद र आम दर्शक बिन्दालाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ छुट्टिन्छौँ। तपाईँहरू भने सुरक्षित रहनुहोला। कोभिडको सेकेन्ड वेभ चाहिँ नेपालमा पनि प्रवेश भइसकेको छ। यसबाट बच्नका लागि तपाईँले स्वास्थ्य सम्बन्धी मापदण्ड चाहिँ अपनाइदिनु होला, यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी। नमस्कार।